आजको एपिसोड स्पेसल के छ दिदी? एक्सपेक्टेसन आजको एक्सपेक्टेसन राम्रो छ, किनभने आज अनमोल केसी र सुहानाजी आउनुहुन्छ अनि गेस्टहरू एक्साइटेड छन् भनेपछि हाम्रो दुरन्धर आर्टिस्टहरू पनि एकदमै तयार छन्। सो हेरौँ अब के हुन्छ। मिल्दैन त दाढी झ्याप्प भयो, दाढी जिउ नै। अब यसको उपचार के त? ओहो, आज पेट घटेछ त यार। आज कुन साइज खिच्ने? आज जुन साइज खिच्दै नि आज फ्री हो, फ्री साइज। आज फ्री साइज हो, एकदम फ्री साइज। किन सुरु भएन क्या? मैले तपाईँ यसो गर्नु, यो भाटो लगेर गेस्टको छेउमा राखिदिनु। केटाहरूले अफेन्स हुने जोक हान्यो भने भाटै भाटा ल्याउँदा हुन्छ भनिदिनु। अलिक सानो भयो नि त भाटा। अहिले मलाई पनि त हान्न सक्नुहुन्छ, ठिक आफूलाई नै हेरेर दिनु पऱ्यो। साइज मिलाएर सर के गर्दैछ? गर्दैन त, बैरागी मनको राजा हो नि। के गर्ने? प्र्याक्टिस पार्टहरू बोलाएको छ ऊ, यस्तो रेडियो सुनेर बसिएछ। साउन्ड जाँदैन नि होइन? जान्छ, काट्दैन न त्यसलाई। जाने खालि चाहिँ बोलाउनु न त, के छ अस्तिको एपिसोड? कस्तो भयो कसको अस्तिको? राइडरै थिएन भन्ने कस्तो भयो भन्नु त? आफै राइडरै छुट्टीमा थिएन अरे। लाइफमा चाहिँ कसैलाई हँसाउनु, कसैलाई खुसी दिनु भनेको एकदम राम्रो चिज लाग्छ, एकदम खुसी लाग्छ। तपाईँले 24 घन्टा यो क्यामेरा मेरो मुखमा टेर्छ भने त मैले के सोधेँ? सोधिदिनु भने यो भाइरल गराइदिन्छ तपाईँलाई। के गर्दैछन् केटाहरू? नो एक्टिङ प्लिज, नो एक्टिङ प्लिज। अलिकति मनबाट फिल गर के खुसी भयो न, त्यही कमेन्ट च्याम्पियनबाट आउट भएको सम्झ्यो भने त केटाहरू भेट्नै हुँदैन खालि। के हो यो खुसी भयो? अगालो मारि मारि अहिले मलाई फालेको हो। अँगालो मार्दा पछाडि अर्को सिजनमा आउने न। म कहिले नराम्रै थिएन कि रोशन दाइ, धेरै राम्रै छ। म कहिले पनि नराम्रो छैन है, खासमा खासमा एक्चुअलमा। हजुर काम देखाएको? यहाँ काम भइरहेको देखाएको।
यहाँ भइरहेको छ त्यो खालको